सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितको सम्बन्धमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछ भन्ने स्पष्ट किटान गरिएको छ। त्यस्तै भाग 4 को राज्यका सिद्धान्त, निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा पनि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने विषय प्राथमिकताका साथ उल्लेख गरिएको छ। यसै परिप्रेक्ष्यमा केही समय पहिले भारत सरकारले नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र लगायतका जमिनलाई भारतीय भूमिमा पारी नक्सा प्रकाशित गरिएकोमा सम्पूर्ण मुलुकको गम्भीर ध्यानाकर्षण भएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालका अविभाज्य भूमि हुन्। हाम्रो देशको अविभाज्य भूमिलाई आफ्नो देशको नक्सामा गाँसेर भारत सरकारले नक्सा सार्वजनिक गरेको सन्दर्भमा नेपाल सरकारको पहलमा सर्वदलीय बैठक आयोजना भई सम्पूर्ण राजनीतिक दलबाट नेपालको उक्त भूभाग र सो भूभागमा रहेका भारतीय सेना फिर्ता गरी नेपाली सीमाको रक्षा गर्न दृढ राष्ट्रिय अडान कायम भयो। सीमा सम्बन्धी उक्त विषयमा उच्च स्तरका अभूतपूर्व एकता कायम रहेको सन्दर्भमा नेपाल सरकारले यसलाई अझ सशक्त ढङ्गका साथ कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहलकदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रबाट वर्षौंदेखि रहँदै आएका भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो सङ्कल्प प्रस्ताव प्रस्तुत गर्दछु। निर्देशन: नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न। 2. यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्व एकतालाई कायम राख्न। 3. नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान गर्न। 4. नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न। हामीले यो सङ्कल्प प्रस्ताव यहाँ प्रस्तुत गरेका छौँ। अध्यक्ष महोदय, यो एउटा देशको असाध्यै पेचिलो प्रश्नमा आज हामी यहाँ छलफल गर्दैछौँ। कुनै पनि देशको लागि त्यो देशको राष्ट्रिय स्वाधीनता, त्यो देशको सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डता त्यो देशको लागि जीवन मरणको प्रश्न बन्छ। त्यो चाहिँ निर्णायक प्रश्न बन्छ। र आज हाम्रो देशको कालापानी, हाम्रो देशको लिम्पियाधुरा, हाम्रो देशको लिपुलेक हाम्रा लागि त्यस्तै विषय बनिराखेको छ। हामीले कुनै अर्को देशको माटो, एकमुठी माटो उठाएर हाम्रो देशतिर फाल्न खोजेको होइन। हामीले केवल यो हाम्रो देशको तमाम तथ्यहरूको आधारमा, तमाम प्रमाणहरूको आधारमा, तर्कहरूको आधारमा, उचित तर्कहरूको आधारमा हामीले हाम्रो भूभाग यो हो भनेर भन्न खोजिराखेका छौँ। बिना तर्क, बिना तथ्य यो भन्नु पनि हुँदैन र हामीले भनिराखेका पनि छैनौँ। र आज हामी जुन विषयमा छलफल गर्दैछौँ, लिम्पियाधुरा, लिपुलेक, कालापानी, यो सुगौली सन्धिदेखि हाम्रा पुर्खाहरूले जमिनको लागि, हाम्रो भूभागको लागि कालापानीको लडाइँ लडे, तमाम लडाइँहरू लडे, जीवन उत्सर्ग गरे। त्यो एउटा पुर्खाहरूले आर्जेको नेपाललाई, हाम्रो देशलाई हामी यति बेलाका नेपालीहरूले, हामी बाँचेका नेपालीहरूले हामी छोड्न सक्दैनौँ। हाम्रो भूभागलाई हामी छोड्न सक्दैनौँ।
हाम्रो प्रश्न यति हो र आज सुगौली सन्धिले जुन नेपालको सीमा तय गरेको छ हामी त्यसमै छौँ। अहिले हामी त्यसलाई स्वीकार गरिसकेका छौँ। सिङ्गो देशले भनेको छ सुगौली सन्धिले मेची र महाकाली नदीलाई सीमा नदी मानिसकेपछि मेचीदेखि पश्चिम र महाकालीदेखि पूर्व, महाकालीको उद्गम स्थल कुन हो, महाकाली नदी कुन हो भन्ने कुरा पनि नदी सिद्धान्तको आधारमा हामी त्यसमा पनि स्पष्ट भएर कुनै चाहिँ त्यसमा पनि लापरवाहीपूर्वक भनिदिउँ न त भनेको आधारमा होइन, अन्तर्राष्ट्रिय नदी सिद्धान्तको आधारमा हामीले जुन नदीका भङ्गालाहरू एउटा उद्गम स्थल भएर बग्ने धेरै नदीहरूमा मूल नदी कुन हो भन्ने प्रश्नमा संसारको एउटा नदीको सिद्धान्त छ। जुन नदी लामो हुन्छ, जुन नदी गहिरो हुन्छ, त्यही नै त्यसको उद्गम स्थल हुन्छ। हो, त्यही सिद्धान्तलाई मानेर हामीले कुटी याङ्दी लिम्पिया धुराबाट बग्ने महाकाली नदीलाई त्यही सिद्धान्तको आधारमा हामीले हाम्रो त्यही नदी हो, उद्गम स्थल त्यही भएको महाकाली नदी हो, जसको पूर्व नेपाल पर्छ भनेर हामीले भनिरहेछौँ। त्यस कारणले त्यहाँभन्दा पूर्वको भाग यो नेपाल हो, यो हामी छोड्न सक्दैनौँ। हामीले यो कुरा उठाइराखेका छौँ। यो एउटा तथ्य हो, तर्क होइन। यो तर्क हामीले चाहिँ नि एउटा उचित तर्क यस आधारमा भनेर भनौँला, तर यो त तथ्य छ, यो तथ्य हो, यो प्रमाण हो। यही आधारमा हामीले भनेका छौँ कि यो हाम्रो जमिन हो, यो नेपाल हो भनेर हामीले भनेका छौँ। त्यसको साथमा त्यहाँ बस्ने बासिन्दाहरूको भनाइ के छ, स्थिति के छ, त्यो प्रश्न आउँछ। त्यहाँ बस्ने बासिन्दाहरू लिम्पिया धुराका, लिपुलेकका, कालापानी क्षेत्रका भूभागका जनताहरू, आज नाभी भन्नुहोस्, कुटी भन्नुहोस् वा त्यस वरपरका अरू ग्रामीण बस्तीहरू भन्नुहोस्, त्यहाँका जनताहरू जति बेला नेपालमा जनगणनाको सुरु भयो त्यति बेलादेखि उनीहरू नेपाली छन्, जनगणना भएको छ। र यो अर्को एउटा बलियो प्रमाण छ। जनता स्वयं उपस्थित छन् र जसले गणना गर्यो त्यति बेला त्यो अप्ठ्यारो भूमिमा पुगेर त्यहाँका बासिन्दाहरूलाई भेटेर जसले जनगणना गर्यो, भैरव रिसाल, उहाँ अहिले जीवित प्रमाण हाम्रो सामनेमा हुनुहुन्छ। त्यसको साथमा जनताहरूले मालपोतमा गएर तिरो तिरेको, ट्याक्स बुझाएको ती रसिदहरू हामीसँग छन्। जनताको अवस्था, भूमिको अवस्था, यी तमाम प्रमाणहरूले यो भूमि नेपालको भन्ने कुरा स्पष्ट भएको छ। आज खुसीको कुरा, गौरवको कुरा, यो ऐतिहासिक एउटा परिघटना, अर्को राजनीतिमा अर्को एउटा घटना पनि हाम्रो देशमा हाम्रो भूगोलको विषयलाई लिएर हाम्रो यो राष्ट्रिय प्रश्नमा सबै राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, सबै राजनीतिक शक्तिहरू, सबै पक्ष, भूगोलविदहरू, सबै पक्ष चाहिँ आज एकताबद्ध भएर आज सबैले एक स्वरमा भनेको स्थिति छ कि यो नेपालको भूमि हो, यो हामी छोड्दैनौँ र यसको समाधान यो छिटो हुनु पर्यो भनेर सबैले भनिराखेको स्थिति छ। त्यसकारण म सरकारलाई धन्यवाद दिन चाहन्छु यस मामिलामा, जसले पहल कदमी लियो राष्ट्रिय एकताको लागि। यो विषयलाई राष्ट्रिय बहसको विषय, सबै एकै ठाउँमा बसेर यसलाई समाधान गरौँ भनेर त्यसको थालनी गर्यो। म नेपाल सरकारलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसको साथमा अरू पहल कदमीहरू पनि भएका छन्। यो डिटेल कुरा आजै यसको सबै कुरा बताउनको लागि हाम्रो परराष्ट्र मन्त्रीज्यू यहाँ आउनुभएको छ, उहाँले नै धेरै कुरा बताउनु हुनेछ। हाम्रो जानकारीमा भएसम्म आज परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट भारत समक्ष प्रस्तुत गर्यो। हिजो मात्रै अङ्ग्रेजी नयाँ वर्षको सिलसिलामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यू बीचमा शुभकामना आदान प्रदान मात्रै भएन, शुभकामना आदान प्रदान त भयो, त्यसको साथमा
2019 को समीक्षा गरेर नेपाल भारत बीचमा एउटा सुमधुर सम्बन्ध कायम गर्यौँ भनेर उहाँहरूले समीक्षा गर्नुभयो। त्यसको साथमा केही समस्याहरू छन्, सीमा लगायतका समस्याहरू छन्, त्यसको हामीले यो सन् 2020 मा यसलाई हामी चाहिँ यी समस्याहरूलाई पनि समाधान गरेर अगाडि बढ्नेछौँ भनेर त्यसको पनि प्रतिबद्धता भयो भन्ने कुरा हामीले सुन्यौँ। हामीलाई असाध्यै खुसी लाग्यो। हो, हाम्रा यी समस्याहरू त्यहाँको कुरा मात्रै होइन, सुस्ता दुख्छ हामीलाई। देशका अरू तमाम भूभागहरू छन् जहाँ सीमाको समस्या छ। यी तमाम समस्याहरू हामी समाधान गरेर अगाडि बढौँ, देशलाई समृद्धितिर, देशलाई विकासतर्फ, जनताको जीवनलाई खुसियालीतर्फ हिँडाउने आज एउटा सङ्कल्प हामीले गरेका छौँ। देशलाई विकासतर्फ अगाडि बढाउने सङ्कल्प हामीले गरेका छौँ। हो, त्यसको साथमा अब हामीले यी हाम्रा सीमाका समस्याहरू, चाहे त्यो दक्षिणतर्फ होस्, धेरै दक्षिणतर्फ हाम्रा समस्याहरू छन्, यो यथार्थता हो। उत्तरतर्फ रहेका समस्याहरूलाई पनि हामीले समाधान गरौँ र हाम्रो किल्ला, हाम्रो नेपाल राष्ट्रलाई एउटा जोगाउने अहिले गृह मन्त्रालयको एउटा सूचना हामीले सुन्यौँ। दक्षिणतर्फ, उत्तरतर्फ सुरक्षा कर्मीहरू खटाउने, त्यस्ता क्याम्पहरू राख्ने भन्ने कुरा हामीले सुन्यौँ। यो असाध्यै खुसीको कुरा हो, यो आवश्यकताको कुरा हो। हामी त्यस हिसाबले पहल कदमी लिएर यी तमाम समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न सकौँ र मूल रूपमा आजको यो सङ्कल्प प्रस्ताव जुन कालापानीको विषय छ, लिपु लेक र लिम्पियाधुराको विषय छ, यसलाई हामीले राष्ट्रिय एकताको साथमा यसलाई समाधान गरेर देशलाई एउटा निकास दिने ढङ्गले अगाडि बढ्न सकौँ। यही अर्थमा यो सङ्कल्प प्रस्ताव यहाँ प्रस्तुत भएको छ। हामी सबै एकताबद्ध छौँ र अरू बाँकी कुरा मलाई लाग्दछ यसको समग्र पक्षको बारेमा हामी हाम्रा माननीय मन्त्रीज्यू समेत यहाँ हुनुभएको हुनाले उहाँबाट नै धेरै कुराहरू सुन्नेछौँ। यस अर्थमा सङ्कल्प प्रस्तावलाई हामीले यहाँ चाहिँ प्रस्तुत गरेका छौँ र मलाई लाग्दछ यसमा सबैको समर्थन पनि छ। यति कुरा राखेर मैले आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु, सङ्कल्प प्रस्तुत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।